हामीले पटक पटक देखेका भिडियो राति नाङ्गै आइजो भनेछ तेल लाउने गरी आइजो भनेछ तेरो लोग्नेलाई थुनिदिन्छु म भनेर ड्राइभरको श्रीमतीले शुद्ध उहाँ र कृष्ण कर्णेल भने जस्तो यस्तो बेमानी मान्छे हो यो यसलाई त यति मात्र हो र कति जाने छ हामी कति कुरा खोल्छौँ जेलै कोच्छौँ यसको अपराध यसको कुकृत्य कति छ भने मान्छेले तपाईँको एउटा निर्केवल बिना सारा देश विदेशबाट ल्याएर हाम्रा एउटा घाँस काटेर एउटा तपाईँको आफ्नो खाने व्यवस्थाको पनि अलिकति कम गरेर पठाएका पैसाहरू पनि त छन् नि यसमा होइन इन्द्रयन त त्यसै चलेको होइन होइन इन्द्रिणीमाथि त त्यही त भन्नाले आर्थिक हिनाबिनामा गरेको सहयोगको पैसाहरू यता गरेको भन्ने कुरा पनि आरोप थियो त त्यो त के भयो यताकै सेलाए होइन यसो भो क्या तपाईँको यो अब भाग शान्ति भएपछि मान्छेलाई इज्जत बिजोत मैले के बोल्नु हुन्छ के बोल्नु हुँदैन भन्ने पनि यहाँ याद हुँदो रहेछ यत्र देश विदेश यत्र हाम्रा राष्ट्रिय मिडियाहरूदेखि लिएर यत्र बुद्धिजीवीदेखि लिएर यत्र राष्ट्रवादीदेखि लिएर यत्र राष्ट्र चलाउने सम्पूर्णलाई पनि हिजोको आजै अहिले सपना जस्तो छर्लङ्ग पारेर तपाईँको हेर्नुहोस् पहिला करणी पछि बरणी भने जस्तो गरेर यो लाज मर्दो कुरो गरेको चाहिँ मलाई लाजै लाग्यो हेर्नुहोस् ए चारजना त्यसरी सम्मति गर्दा तपाईँलाई लाज लाग्यो मलाई लाज लाग्यो त लाज गरेर गोपाल थापाज्यू त्यसो भए मिल्ने हुन्न झगडा सधैँ गरिरहने भन्ने हो मैले होइन झगडा कलमा तपाईँको आगोमा घिउ थप्ने खालको मान्छे होइन पानी हाल्नुपर्छ भन्ने मेरो जायज माग पनि हो तर बिना निष्कर्ष बिना जानकारी कुनै नलाइकन आफैले मुद्दा हालेको छ अब डगुडाडोर तपाईँको चारजनाले चारवटा पाँचवटा अदालतमा मुद्दा हालेर डगुडाडोर तमासा पनि गरेको छ फेरि अहिले तुरुन्त के त भन्दा लक्ष्मीनारायणको शक्तिले अब हामी कलह नगरौँ अब मिलाउ यति नै हो नत्र भने तपाईँको शर्मिला श्रेष्ठलाई बाहिर राखेर अग्रत त हिजोदेखि सृष्टिकालदेखिको त हामीले कुरो बुझेर आउँदा तपाईँ शर्मिला श्रेष्ठ देखियो शर्मिला श्रेष्ठ बाहिर बसिरहेर अहिले उहाँले केही पनि आवाज नउठाएर उहाँ नजानुमा कारण के त मेन पहिला चाहिँ बरु शर्मिला श्रेष्ठले चित्त बुझाएर गएर अरू पछि लागे भए यो हुन्थ्यो अलि जिने चारजना चाहिँ लक्ष्मीनारायणकै लोभले मिल्यो करोडको चलखेलै यही हो नि हिजो त्यही नपाएर यो हो हल्ला भएको हो त्यही पाएपछि अहिले शान्तिराममा बसेर अहिले खाता लाएर माला लगाएको हो होइन भने यो निर्केवलमा यसलाई नितान्त अन्त्य हुने गरिकन कुरा भएको छ जस्तो मलाई लागेन तर यस्तो यसरी भन्दाखेरि त चित्त दुख्ला नि गोपाल थापा होइन यो हेर्नुहोस् यो सबै टालटुल कम्पनी हो यसरी चित्त दुखाएर के मैले कृष्ण कणेल बेमाने त्यस्तो आरोप लाउनु हुन्थेन त्यसो भए होइन हो त्यस्तो आरोप त हामीले लगाएको होइन नि तपाईँले र मैले लगाएको त होइन पीडितले लगाएको हो नि होइन फेरि पीडितले लगाएको खालि मलाई गाली बेजेती भयो म पनि मुद्दा हाल्न जान्छु भनेर कृष्ण कणेल गएका हुन् नि कृष्ण कणेल हाम्रो मात्र दुश्मन होइन कृष्ण कणेलले गरेको काम नराम्रो गतिविधि इन्द्रिणी चलाएको बेमानी भयो गल्ती भयो हामीले भन्न खोजेको होइन तर मुद्दा टुङ्गो नलान्छ उनले पनि त्यसरी स्वागत गर्नुहुन्थ्यो हो त हतन पत्यो छामछुम पारेर राता रातवटा टुङ्गो प्लाटपट्टा पुटो हामीले अब के गराइराखे भइगयो आदु शान्ति भनेर किन मिलाएको यत्र अहिले हेरेर मिडिया हेरेर बस्ने दर्शकदेखि लिएर श्रोताहरूदेखि लिएर राष्ट्रवादीहरूदेखि लिएर यत्र मिडिया कर्मीहरूदेखि लिएर तिन छ पार्ने तत्त्व गरे के त यो त लाजमर्दो कुरा हो लाजमर्दो हो त अलिकति हिसाब किताब मिलाएर गर्नु पऱ्यो नि त होइन अब फेरि तपाईँको शर्मिला श्रेष्ठ चाहिँ बाहिर बस्नुको कारण के छ यस्तो हेर्नु त उहाँले त थप प्रमाण लिएर आउनुभयो त ल होटलको कोठा बुक गरौँ त्यति कुराहरूलाई भनेर राति सुतौँ भने जस्तो त्यस्तो म्यासेज पनि देखाउनु भयो अस्ति उहाँले होइन अब यहाँ कणेलले पठाउनु भएको भन्दै अब हेर्नुहोस् होटलको यो बुक गर्ने म्यासेज गर्ने बस्ने खाने तपाईँको अब कलाकारितामा ती नर्मल कुराहरू त जायद किन बास बस्नु होटल चाहियो होइन स्कुटरमा हुँदा समेत उहाँले कता संवेदनशील अङ्गतिर हात लानुहुन्थ्यो छामछुम गर्नुहुन्थ्यो भनेर भन्नुभएको होइन छामछुम पार्यो भनेदेखि अहिले तपाईँ र हामीले मात्र यो छामछुम हो रे भने यसलाई ठुलो बढावा दिएर के काम उहाँलाई चाहियो भने भोलि मिल्नु मेसेज प्रमाण लिएर आएछ प्रमाण अनुसार अब शर्मिला श्रेष्ठ लड्नुहुन्छ उहाँ अहिले बाहिरै बस्नु भएको छ सबुत प्रमाण सहित उहाँले पेस गर्नुहुन्छ गल्ती हो होइन राम्रो हो कि होइन इन्द्रियनले गरेको कमाल राम्रो छ कि यो इन्द्रजाल मात्रै हो भन्ने कुरा त भोलि अब शर्मिला श्रेष्ठले को ल्याएको सबुत प्रमाणले जनाइहाल्छ नि के छ अब शर्मिला श्रेष्ठ पनि कृष्ण कणेलसँग मिल्नुपर्छ भन्ने पक्षमा हो तपाईँ होइन ए बाबा कसुर छैन गल्ती छैन कुनै यो अन्य अत्याचार होइन रिसुटिया बेला चाहिँ फ्याट्ट बोले अनि पछि हाब्बा भन्ने भए चाहिँ गएर मिल्दा भयो हो होइन नत्र भने यता राष्ट्र अन्तर्राष्ट्र देश विदेश सारा मिडिया हेरेर बस्ने मान्छेलाई चकित पार्ने गरिकन चाहिँ टुप्लुक्क गएर ख्याल ख्याल गरे मैले हाब्बा भने जसरी मिल्या चाहिँ यो कुनै पनि हिसाब र दर्शकहरूदेखि लिएर कसैलाई पनि लायक चाहिँ हुँदैन राम्रो हुँदैन यो राम्रो हुँदैन नि मुद्दा टुङ्गो लगाएर छान्नु पर्छ टुङ्गो लगाउनु पर्छ यो लाज बजाएर गएर होइन त यो मुख सबेर दिउँसेले आँखा छोपेर नाङ्गे हिँडे जस्तो भइगयो नि यो तरिका हो त यो निर्केवल हुनु पऱ्यो अब आइन्दादेखि हाम्रो यस्ता कुनै पनि तलमाथिका यस्ता मनमुटाव हुने छैनन्
हामीले गल्ती गर्यौं र उलाई पनि मैले गल्ती माफ गरि भने दुई पक्ष देखि लिएर सारा मिडियाहरू देखि लिएर राष्ट्र देश विदेशका सम्पूर्ण मान्छेलाई चित्त बुद्ध तरिकाले गर्नुपर्छ। जस्तो गोपाल थापा चाहिँ उहाँहरूले पत्रकार सम्मेलन हुँदाखेरि उहाँहरूलाई सोध्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने एउटा कुरा मैले नै सोधेको थिएँ उहाँहरूलाई कसरी न्यायिक निरूपण हुनुपर्छ त यो केसको भनेर भन्दाखेरि मैले त्यति बेला के भनेको थिएँ भने के छ तपाईँहरू फेरि इन्द्रेणीमै पुनर्स्थापित हुने हो भन्दाखेरि एकजनाले अब नाम नभनौँ उहाँले हामी इन्द्रेणीमा चाहिँ अब गइन्न कुनै हालतमा जाँदैनौँ भन्नुभएको थियो तर हिजो त खादामाला लगाएर जानुभएछ। त्यही हो भने लक्ष्मीनारायणको कमालले उहाँहरू जानुभएको हो यो त्यही पनि टालटुलो मात्रै हुन्छ। हेर्नुहोस् अलि दिनपछि यो छु विवाद फेरि ओहिरेर आउँछ यो यही राजनीतिक दलका नेताहरूले माला लगाएको जस्तो मात्रै हो। हेर्नुहोस् यो कुनै अर्थहीन हो यो यसरी जायज तरिकाले मिलो मत मात्रै हो। अब फेरि भोलि भाग पुग्दैन फेरि भने जति नहुने बित्तिकै यो कलह निस्किन्छ यसलाई निर्क्यौ सारा राष्ट्र अन्त भनेको नि अनि गाह्रो पर्ने भएदेखि त म यति हो हामी पनि यसो हो भन्ने एउटा छर्लङ्गो कुरा गर्नु पर्यो एकुरेट कुरा गर्नु पर्यो। अब फाटफुट हान्ने तपाईँको मिल्याए बेला चाहिँ मिलिहाल्ने नमिल्याए बेला फेरि फाटफुट गर्ने काम किन गरेको हो यसले गर्दा उहाँलाई सकोस् हुन्छ। कृष्ण कणेल हाम्रो दुश्मन होइन उहाँले राम्रो गर्नु खोजे पनि हो कृष्ण कणेललाई एउटा नराम्रो हामीले हिसाबले भन्नु खोजे नि होइन तर उहाँको चलाएर उहाँको स्वभावमा कमी कमजोरी आएको हुनाले उहाँसँग पछि लागेर उहाँलाई सहयोग गर्ने कलाकार असन्तुष्ट भएको विषयले नै तपाईँ हामीले थाहा पाएको हो नि हामी हल्ला गर्न गएको त होइन स्वागत गर्नु मिल्ने थिएन होइन यति हतार लड्नै पर्थ्यो के कुरा हुनु पर्थ्यो तपाईँको डिटेलमा फाइनल भएर एउटा निटेलमा पुग्नु पर्थ्यो यो उहाँहरू कि मैले गल्ती स्वीकार गरेँ भने उहाँको भित्री रहस्य छ कोठामा बसेर हात जोडेर रोको भाइ भगवान् जानु अब आइन्दादेखि मेरो गल्ती भयो तिमीहरूलाई मैले चित्त बुझाउन सकिनँ होइन सक्छ तपाईँहरूको भाग भन्न म दिन्छु आइन्दादेखि बेजती कुरा नगरौँ भाइ भनेर मिली भगत गरे भेबेग्ने कुरो होइन भने निर्कौलमा अबदेखि छर्लङ्गमा दुत्रपानी छुट्टी निकरिकन यो कुराको फाइनल हुनु पर्थ्यो। शर्मिला शेरी त्यसरी जानु उहाँ आफ्नो मर्यादाको मान्छे हो नि त उनले हिजोदेखि सृष्टिकालदेखि उसलाई एउटा आदि अनादिकालसँग सहयोग गरेको मान्छे त्यसरी जान्छ नि त उनको पनि यत्रो एउटा उपत्यकावासीको निवारको सन्तान होइन उहाँका इष्टमित्र छन् दाजुभाइ छन् माओली छन् राम्रा नराम्रा कुराको जस अब जसो कुरा उहाँलाई पनि नराम्रो लाग्न सक्छ तपाईँले के को नाटक गरे तँलाई लाज हुन्न भनेर भनिदिने मान्छेहरू उहाँहरूको छन् रुवाईलाई त सबैले अस्ति लाइभमा भन्नाले पत्र सम्मेलन गरेर जसरी रुनु भएको छ उहाँ होइन रुँदै उहाँहरू रुँदै आफ्नो कुरा राख्नु भएको छ गोप्य मेसेज सार्नु भएको छ पुरै पत्र सम्मेलन भरि नै उहाँ रुनुभयो तर त्यसलाई चाहिँ अरू दर्शकले सबैले हाँसी मजाक बनाए कि कृष्ण कणेललाई फसाउनलाई रोएको नाटक गरे कि ती तिन वर्षसम्म यौन शोषण भएको भए सेक्सुअल ह्यारेसमेन्ट भएको भए किन नभने कि अब आफै मार्सल पढे कि भन्ने अनि ठुलो कुरा गर्ने त्यति बेला भन्नु पर्दैन भनेर दर्शकहरूले भन्छन् एक थरी दर्शकहरूले फेरि त्यति बेला अस्ति पत्रै उहाँले पत्रकार सम्मेलन मार्फत त्यति बेला त ए कहिले मेरो प्रधानमन्त्रीसँग उठ बस्छ मन्त्रीसँग उठ बस्छ म त यता हुँ उता हुँ ठुलो हुँ ए स्कुटर पछाडि लाँदा पनि छामछाम छुनछुम गर्ने त्यति बेला कहाँ भन्न सक्नु अहिले पत्रकार सम्मेलन यति भन्दा त हामीलाई ए शान्तिसँग मुद्दा हालेर हामीलाई नै थुन्ने स्थिति आइसक्यो त्यति बेला भने त हामीलाई मार्थे त्यही भएर भन्न नसक्यो भनेर पनि उहाँले भन्नुहुन्छ के हो यसमा चाहिँ के हो उहाँले समयमै भन्न सक्नु पर्थ्यो कि होइन के हो त्यति बेला भन्न नसक्नु पर्थ्यो एउटा पनि दिनुभयो एउटा कुरो उहाँले भनेको कुरा जायजै हो केही कुरोको प्रवर्णनले गर्दाखेरि डर धाकधम्की देखाएको होइन डर धाकधम्की भन्दा पनि म तपाईँलाई यथार्थ कुरो के भन्नु छ भने अलिक कलाकारितामा अलिक सामान्य कुरालाई अलिअलि टचअप भएको अलिक छोएको ख्याल ख्यालमालाई तपाईँको यो कलाकारमा त्यस्तो आरोप प्रत्यारोप गर्न मिल्दैन मिल्दैन होइन होइन सुन्नु न म तपाईँलाई यो पनि बताउँछु मैले त्यो सुमसुमाउनु भने कुरा पनि ए बाबा सुमसुमाउनु भने सँगै बसेपछि सुमसुमिहाल्यो नि होइन अब यसो गियर सेयर लाउँदा मोटरसाइकल चलाउँदा उस गर्दाखेरि जिउमा छोइहाल्यो नि कि सँगै बस्नु भएन त्यो बाइक चढेर छोएर यसो मलाई सुमसुमा भन्नु चाहिँ त्यो बेकारको कुरो हो र अहिले त्यो कुरामा चाहिँ उहाँले अहिले एउटा शर्मिला श्रेष्ठले भनेको कुरो चाहिँ के भने म यो लबीको मान्छे मेरो यत्र देश चलाउने प्रशासनमा पनि मेरो प्रधानमन्त्री मेरो हातमा मन्त्री यस्तो हातमा तपाईँहरू किन दु गरे भनेपछि मान्छेले केही पर्व लाउन लागेर चुप लागेका हुनसक्छ कलाकारिताको नियमले चाहिँ त्यही त मैले त त्यो भएको हुनाले उहाँले आश्वासन दिएको हुनाले चुप लागेका हुनसक्छ अब सामान्य टच भएको सामान्य हाँसेको सामान्य गाला छोएको यताउति तिग्रे सिग्रे छोएकोमा चाहिँ तपाईँको गेर हाल्दा उ गर्दा पनि छोइन्छ त्यो बेग्लै कुरा भयो होइन अब अहिले लाएर आएको कुरोमा उहाँ शर्मिला श्रेष्ठले जे भन्नुभएको छ जसरी उहाँहरू हेर्नुहोस् कलाकारमा पनि तपाईँको रुन
उनी पनि त एउटा एक्टरै हो नि, हामी पनि सामान्य कलाकारको कुरा देखेका पनि छौँ, अहिले हामी पनि त्यो कला लागे अभिनय भन्न खोज्नु भएको थापाज्यू हजुरले होइन, कोही बेला त अब हेर्नुहोस् एउटा नारीले अभिनय मैले चाहिँ कुन भाषाले भन्न खोजे भने अभिनय पनि हाम्रो एउटा रुनी कराउने चिच्याउने एउटा नाटकीय स्वभाव हुन्छ कलाकारमा, त्यो हुन्छ तर दर्शकले भने त्यो कुरा, तर अहिले कलाकारमा नभइकन अहिले ठुलो छलकारमा परेर अन्य अत्याचारै परेर गरेको जस्तो चाहिँ अहिले मैले बुझेको छु। यहाँ सेक्सुअल हेरेसमेन्ट मलाई 3 वर्ष अगाडि भयो भन्नाले 3 वर्ष भन्ने कुरा त कृष्ण कडेल मुखबाट उहाँले त पहिला भयो भन्ने कुरा गरिराख्दाखेरि जति बेला भएको त्यो 3 वर्ष अगाडि किन नभनेको भनेर कृष्ण कडेल सोध्नु भएको थियो नि त्यो पत्रकार सम्मेलन, त्यो कतिको जायज प्रश्न हो? होइन उहाँले प्रबलन देखाउनु भयो हेर्नुहोस्, होइन अब पटक पटक हामीले पनि भनेका छौँ हेर्नुहोस्, तपाईँहरूलाई पनि भनेका छौँ, तपाईँको मन परुन्जेल सत्कार, मन नपरेपछि बलात्कारको कुराको त यो कुराको अन्त्य हुनुपर्छ, कसैले पनि मन परुन्जेल एउटा कुरा गर्ने, मन नपरेपछि अन्यत्र कुरा गर्नेको कुराको परम्पराको पनि अन्त्य हुनुपर्छ र यसका पनि निर्गल हुनुपर्छ भन्ने त मेरो पटक पटक मेरो पनि माग छ, होइन अब तपाईँको मन परुन्जेल जे पनि हुने, मन नपरेपछि फेरि सास पनि गनाउने प्रविधिको पनि अन्त्य हुनुपर्छ, होइन अब अहिले आएर शर्मिलालाई परेको मार्काको विषयमा, उहाँ रोएको विषयमा, यत्रो राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर हाम्रो देशैभरिका मान्छेले देख्ने गरी रोएको चाहिँ सत्य तथ्य पीडित भएर अन्याय भएर चाहिँ हो जस्तो मलाई लाग्छ। उहाँले न्याय पाउनुपर्छ, अन्याय हो भने न्याय पाउनुपर्छ, अन्याय होइन भनेदेखि उहाँले अन्याय गर्नु खोजे रहेछ उहाँलाई पनि सजाय हुनुपर्छ। होइन यो त अलिकति यो त सामान्य तर्क जस्तो भयो होइन, तपाईँले आजसम्म बुझ्दाखेरि अन्याय भएको भनेर होइन, अन्याय भयो बाबा त अन्याय गर्ने र अन्याय गराउने त दुईजना उहाँहरूलाई थाहा छ, त कसले गरे कसले गरे त त्यो फाइनल हुनु पर्यो, डिक्लेयर हुनु पर्यो, न्यायालय छ, यत्रो राष्ट्र छ, होइन यत्रा अदालतहरू छन्, यत्रा मिडिया छन्, हामीहरूले अहिले यही ठेटिया यो भन्न हामीले देखाएको छैन, कोठाभित्र गएर हामीले हेरे होइन, उहाँहरूलाई थाहा छ सत्य तथ्य यथार्थ। अब शर्मिला श्रेष्ठले पनि फेरि लक्ष्मीनारायण नाच्या भरले फकाएको भएर पाट्टापुट्टा आएर अब हात जोड्या भरले उहाँ पनि गएर फेरि मिल्नुभयो भने चाहिँ उहाँलाई पनि अलिकति राम्रो मानिँदैन। हेर्नुहोस् यसको निर्केवल गरेर फाइनल गरेर दोत्रो पाली छुट्याउन चाहिँ अझै अझै एउटा त्यही प्रश्न दोहोऱ्याउँछु एउटा, जति बेला हेरेसमेन्ट भएको, दुर्व्यवहार भएको, यौन दुर्व्यवहार भएको भन्ने कुरा छ, त्यति बेलै भन्न सक्नु पर्थ्यो पर्ने थियो शर्मिलाले, होइन भन्नु त त्यतिखेर पर्न सक्नु पर्थ्यो, त्यतिखेर के हुन्छ भनेदेखि सामान्य कुरा हुन्छ नि कहिले काहीँ, अब प्रस्ताव ख्याल ठट्टा मजा होला भन्ठान्न भयो, यस्तो जघन्य रूपले लिइदिनु भएन होला, अब अहिले जब पर राति अनि बुढी ताती अहिले औछेरो होइन, अब कामबाट निकालेको रिसमा भन्दा पनि अब असह्य हुँदै आयो नि, कामको मात्र मैले निकालेको भन्ने होइन, रिसले मात्र आरोप लाग्यो नि मैले भने अब असह्य भयो, होइन केही आउने पाउने नपाउने भयो, यो हिजोको गल्ती सधैँ नि केही भएन, भएपछि मान्छेले जसले पनि असह्य भएर अलिकति अति भएपछि अनि खति हुने त हो नि, त्यसो भएको हुनाले अन्त्यमा हजुर के भन्नु लाग्यो? अब त्यसो भएको हुनाले अब जज भने पनि, न्यायाधीश भने पनि, फाइनल भने पनि, दुत्रपानी छुट्याउने भए पनि न्यायिक हिसाब चाहिँ शर्मिला श्रेष्ठको हातमा छ भन्न चाहन्छु म यति। हस् धन्यवाद, हस् मेरो पनि।